Hello, Namaste. Welcome to the English language channel, the best preparation. To subscribe this channel, please visit YouTube, search the best preparation. When it opens, please click on subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. Okay, यहाँनेरि कुनै कुरालाई कसरी फरक फरक शब्द प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ यहाँ र विशेष गरी नो र एनीको कुरा पनि यहाँ छ। नोको कुरा, एनीको कुरा, नथिङको कुरा, एनीथिङको कुरा, नोवेयरको कुरा, एनीवेयरको कुरा। ओके, यसरी नो वानको कुरा, एनी वानको कुरा, सबै कुरा समेटेर यो भिडियो बनाइएको छ। जस्तै एले सोध्यो, Where did you go yesterday? हिजो तपाईं कहाँ जानुभयो? बीले आन्सर दिएको हेर्नुहोस् है। I went nowhere. Nowhere भनेको कतै पनि होइन, कहीँ पनि होइन। I went nowhere. यसैलाई I didn't go anywhere. एउटै मिनिङ लाग्छ। म कहीँ पनि गइन, म कतै पनि गइन। ओके, Where did you go yesterday? I went nowhere. I didn't go anywhere. भनेपछि I went nowhere भन्नु र I didn't go anywhere भन्नु एउटै मिनिङ लाग्दो रहेछ। तपाईले जुनै प्रयोग गरे पनि हुन्छ। यो त भयो यहाँ दिएको कन्भर्सेसनको कुरा। अब ग्रामरको कुरा गरौँ। यहाँनेरि किन गो आएन, किन गोइङ आएन भन्दाखेरि I have gone, I had gone केही पनि आएन, सिधै went नै आयो। went किन आयो त भन्दा क्वेशनमा did प्रयोग भएको छ। यो एउटा ग्रेट फर्मुला हो। तपाईलाई कसैले did प्रयोग गरेर क्वेशन गर्यो भने तपाईले आन्सरमा V2 को प्रयोग गर्नु भए हुन्छ। त्यो नै राम्रो हुन्छ र करेक्ट हुन्छ। जस्तै तपाईलाई When did you pass SLC? तपाईले SLC पास कहिले गर्नुभयो भनेर सोध्दाखेरि क्वेशनमै When did you pass? उले क्वेशनमै did भनेपछि तपाईको आन्सरमा V2 हुन्छ। I passed PASSED. I passed SLC in 2014. मैले SLC 2014 मा पास गरे। यसरी क्वेशनमै did भएपछि आन्सरमा V2 नै हुँदो रहेछ। जस्तै When did you sell your bike? When did you sell your bike? तिमीले तिम्रो बाइक कहिले बेच्यौ? क्वेशन गर्नेवालाले तपाईलाई When did you sell भन्यो। उले क्वेशनमा did प्रयोग गरेपछि तपाईले त्यही सेललाई sold बनाइदिनु भयो भने भइहाल्छ। I sold my bike last week. गत हप्ता बेचे। ओके, यो ग्रामरको कुरा हो। Now let's see another. What did you buy in Pokhara?
What did you buy in पोखरा? पोखरामा तपाईले के किन्नु भयो? आन्सर हेर्नुहोस् त बीमा. I bought nothing. I bought nothing. I bought nothing भन्नु र I didn't buy anything. दुईटैको मिनिङ हुन्छ मैले केही पनि किनिन. I bought nothing or I didn't buy anything. Both are correct. दुईटै करेक्ट छन्. ओके, र यसमा पनि बाइको बाउट भनेर भेटु आउनुको कारण अब तपाईलाई थाहा छ क्वेशनमै डिड थियो, त्यही भएर यहाँ आन्सरमा भेटु आयो, यहाँ डिड नट आयो. ओके, नेक्स्ट वान. कोही पार्टीमा जानु भएको छ, आउनु भयो, उहाँलाई सोध्नुभयो तपाईले What did you eat at the party? What did you eat at the party? हेर्नुहोस् है बी को आन्सर. I ate nothing. I didn't eat anything. I ate nothing. मैले केही पनि खाइन. I didn't eat anything. मैले केही पनि खाइन. हेर्नुहोस् त, यहाँ eat को ate भएर भेटु हुनुको कारण चाहिँ यहाँ क्वेशनमा डिड आएको छ. What did you eat at the party? तपाईले पार्टीमा के खानु भयो? I ate nothing. मैले केही खाइन. I didn't eat anything. मैले केही पनि खाइन. Next. Who helped you in trouble? Who helped you in trouble? Who helped? कसले सहयोग गर्यो? Who helped you in trouble? Trouble means problem, difficulty, गाह्रो परेको अवस्था. तपाईलाई समस्यामा कसले सहयोग गर्यो? Who helped you in trouble? Who helped you in problem? Who helped you in difficulty? समस्या परेको बेला, अप्ठ्यारो परेको बेला कसले सहयोग गर्यो? No one helped me. No one helped me. कसैले सहयोग गरेन. There wasn't anyone to help me. मलाई सहयोग गर्ने कोही पनि थिएन. There wasn't anyone. कोही थिएन. There wasn't anyone to help me. मलाई कसैले पनि सहयोग गरेन. मलाई सहयोग गर्ने कोही पनि थिएन. तर यहाँ HELPED helped भएको क्वेशनमै भेटु छ. Who helped? यो चाहिँ ठाडो क्वेशन हुन्छ. Who बाट चाहिँ डिड नराखी पनि क्वेशन हुन्छ. ऑक्सिलरी भर्ब नराखी पनि क्वेशन हुन्छ. Who helped? कसले सहयोग गर्यो? Who gave? कसले दियो? Who told? कसले भन्यो? Who saw? कसले देख्यो? Who sent? कसले पठायो? Who invited you? तिमीलाई कसले निम्तो गर्यो? यसरी ठाडो क्वेशन पनि बन्न सक्छ र त्यो नै करेक्ट हो. ओके, अब यसको आन्सर त बुझ्नु भयो. नो वान. यो नो वानलाई NONE लेख्ने चलन पनि छ. नन हुन्छ त्यो चाहिँ, यो चाहिँ नो वान लेखेको हो. नो वान हेल्प्ड मी. There wasn't anyone to help me. Okay. Next. Did you find the key?
तपाईले चाबी भेट्नुभयो त? Did you find the key? Answer हेर्नुहोस् त. No, I found the key nowhere. I found the key nowhere. Nowhere भनेपछि कतै पनि भेटिन. मैले चाबी कहीँ पनि भेटिन. कतै पनि भेटिन. No, I found the key nowhere. भनेको no, I didn't find the key. I didn't find the key anywhere. Okay? I found the key nowhere भनेकै I didn't find the key anywhere. मैले चाबी कहीँ पनि भेटिन. I found the key nowhere. मैले कहीँ पनि चाबी भेटिन. I didn't find the key anywhere. कहीँ पनि भेटिन. Next. अब यहाँ कसैले भन्दैछ I'm sorry, I cannot attend my class. माफ गर्नुहोला, म मेरो क्लास आउन सक्दिन. म मेरो क्लासमा उपस्थित हुन सक्दिन. I cannot attend my class. I cannot come to work. म काम गर्न आउन सक्दिन. Why? किन? There is no one to take care of my baby. There is no one. There is not anyone. There is no one to take care of my baby. मेरो बच्चा हेर्ने कोही पनि छैन. भन्नु र There isn't anyone to take care of my baby. भन्नु एउटै हो. There is no one भनेर भन्नु र There isn't anyone भन्नु एउटै हो. There is no one to take care of my baby. मेरो बच्चा हेर्ने कोही पनि छैन. ओके, तपाईँ कुनै डकुमेन्ट्सहरू बुझाउनु पर्नेछ, लिएर जानुभयो. अब रिसेप्सनमा मान्छे नदेखेपछि सिधै बोस भकामा जानु. एक्सक्युज मी सर भन्नुभयो. Yes please. I'd like to leave my documents. म मेरो डकुमेन्ट्सहरू छोड्न चाहन्छु. I'd like to submit my documents here. म मेरो डकुमेन्ट्सहरू सबमिट गर्न चाहन्छु, बुझाउन चाहन्छु भन्नुभयो. बोसले भन्यो, Please leave your documents at the reception. तपाईका कागजातहरू रिसेप्सनमा छोड्नुहोस्. अब तपाईलाई थाहा छ नि, रिसेप्सनमा कोही छैन. Sorry, there is no one at the reception. माफ गर्नुहोला, रिसेप्सनमा कोही पनि हुनुहुन्न, कोही पनि छैन. There is no one at the reception. Okay? Now, मैले अहिलेसम्म ग्रामरहरू भन्दै अगाडि बढाएँ. अब हेर्नुहोस् है. एले भन्यो, Where did you go yesterday? I went nowhere. I didn't go anywhere. What did you buy in Pokhara? I bought nothing. I didn't buy anything. What did you eat at the party? I ate nothing. I didn't eat anything. Who helped you in trouble? No one helped me. There wasn't anyone to help me. Did you find the key?
No, I found the key nowhere. No, I did not find the key anywhere. I'm sorry, I cannot attend my class. Why? There is no one to take care of my baby. There isn't anyone to take care of my baby. It's okay. Please leave your documents at the reception. Sorry, there is no one at the reception. Okay, in this way, this conversation finished. That's the end of this conversation. I hope you found the video interesting and helpful for you. यो र यस्तै भिडियोहरू यदि तपाईँलाई सहयोगी हुन्छन् भने तपाईँले भिडियो सेयर गरिदिनुहोला, सब्स्क्राइब गर्नुहोला, लाइक र कमेन्ट पनि गरिदिनुहोला। कमेन्ट गर्नुभयो भने त्यसबाट मैले तपाईँका समस्याहरू बुझ्न सक्छु। त्यस्तै तपाईँले सेयर गरिदिनु भयो भने अरू जसलाई अङ्ग्रेजी सिक्नु पर्नेछ, समय छैन, कहीँ गएर सिक्ने ठाउँ छैन भने उहाँहरूलाई पनि सहयोग हुनेछ र आफूले केही कुरा सिकियो, केही कुरा जानियो भने कम्तीमा पनि लाइक गर्न नभुल्नुहोला। Thank you for watching this video. See you next time. Bye bye.